अब खुल्लम खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासंघले पनि भनिदिनु पर्यो हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौ होइन भने मलाई जवाफ चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नु पर्ने कि हरेक नागरिकले उठ्न बस्न हिँड्न उद्योग धन्दा कल कारखाना खोल्न जागिर खान उनलाई सोध्नु पर्ने हो मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साच्चै नै चिन्ता गर्नुहुन्छ तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धाक धम धक्कु दिएर आफ्नो दुनु सोच्याउनु रहेको हुन्छ मेरो सुझाव छ नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस् आफ्नो अरबौँ निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन हिजो झापामा 3500 रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कवच कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000 पानी खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु खाने पानी उपलब्ध गराउनु अस्पताल खोल्नु देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु तपाईँहरूले लेखिदिए हुन्छ पत्रकार साथीहरू तपाईँहरू अदालत नबन्नुहोस् सचेततापूर्वक लेख्नुहोस् सचेतनापूर्वक बोल्नुहोस् तपाईँहरूका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन् हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ सकारात्मक पत्रकारिता गर्नुहोस् तपाईँहरूको मसी कसैको घाँटीमा पासो नमनोस् हामी सबैले पेसागत मर्यादा कायम गरौँ राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर 100 डक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु म राज्यको 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन न त म राज्य कोषबाट करोडौँ रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु नेपाली जनताका नाना आँखाले देखेका छन् यो तितो सत्यलाई मैले पटक पटक भन्ने गरेको छु 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा 100 उद्योग धन्दा कल कारखाना गुमायो 2048 सालदेखि 2060 सालसम्म धेरैजसो समयसम्म यो देशको राज्य सत्ता नेपाली काङ्ग्रेसको हातमा थियो हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली काङ्ग्रेसले बेच्यो बेचिएका उद्योगहरूको लिस्ट लामो छ सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौँ मजदुरको रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म नवलपरासीको भिरकुटी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौँ बिघा चिया बगानसम्म कौडीको भावमा बेचेर लाखौँ युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशी नै बाध्य पार्ने काङ्ग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाफ दिएको सुनेको छु तिनका महामन्त्री गगन थापा भन्छन् हो हामीले बेचेकै हो तिमी कम्युनिस्टहरूले खोल्यौ त उनको प्रश्न हुन्छ मलाई लाज लाग्छ म यही मञ्चबाट तिनीहरूलाई जवाफ दिन चाहन्छु हामीले सुरु गरेका छौँ व्यक्तिगत रूपमै पनि सही मैले झापामा 2-2 अस्पताल खोलेको छु जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन् भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन् काङ्ग्रेस भएका उद्योग धन्दाहरू कौडीको भावमा बेच्छन् हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ काङ्ग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौँ
कांग्रेस का महामन्त्री कम्प्युटर का कीबोर्ड थिचेर पावर पॉइंट देखाउँदै युवाहरुलाई गफ दिन्छन् हामी युवाहरुलाई काम दिन्छौं कांग्रेस र हामी बीच फरक त्यति हो मेरा पार्टी का आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापा देखि कञ्चनपुर सम्म सयौं बिघा जमिनमा औद्योगिक पार्क र करिडोरहरू बन्न सुरु भएका छन् पहाडी लोकमार्गको सुरुवात भएको छ रेलका ट्र्याकहरू खन्न सुरु भएको छ सुरुङ मार्गको युद्ध सुरु भएको छ वर्षौंदेखि थन्केर हुलाकी राजमार्ग थन्केको हुलाकी राजमार्ग चौटा बनेको छ दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको छन् सयौं स्वास्थ्य केन्द्रहरू बनेका छन् आधुनिक रोम शहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ नेकपाको सरकारले सुरुवात गरेको छ नेकपाको सरकारले सुरुवात गरेको छ कांग्रेसले 30 वर्षमा गरेको फोहोर तीनै वर्षमा सफा गर्नु सम्भव थिएन तैपनि केही काम चमत्कारिक ढंगले भएका छन् नयाँ कामको सुरुवात समेत भएका छन् दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली कांग्रेसका पालामा बेचेका सयौं उद्योग धन्दा कल कारखानाहरू पुनर्निर्माण गर्नेछ र विदेशीका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु तपाईहरू नेपाल फर्केर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस् हामी भ्रष्टाचार र बेतिथिको विरुद्धमा एउटा संयुक्त अभियान थालौं र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ म माओवादीहरूको विषयमा धेरै कुरा बोल्न चाहन्न मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनटमा बोलिदिएका छन् 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ राजनीतिमा मलाई शत्रु राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउकोको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग साँठसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन उनीहरूलाई जवाब दिन 16 मिनटको प्रकाश सबुतका गीत हेर्ने काफी छन् मैले यति चाहिँ भन्नै पर्छ नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापा काजीहरू र बर्दीवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गराको पुच्छर समातेर गङ्गा नदी तिर्न तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै एक्लै आउनुहोस् उनीहरू कहाँ हुन्छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ अरूको त भन्दिन माओवादी र अर्को एसकिके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन काभ्रेका लेलिन विष्टहरूको बैंसा र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन ऋषभको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ
व्यवसाय हुनुको नाताले म असरपार वाला निकायहरुसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु जुन विषय सुन्दाले कनौटो सुनिए पनि मैले यो भन्नै पर्छ नेपालमा बैंक तथा वित्तीय संस्थाहरु सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ समाजवादी अर्थव्यवस्थाको ओकलात गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ नेपालमा बैंक तथा वित्तीय संस्थाहरु सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोक चोकमा च्याउ झैं उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन् आज सहकारी र लघु वित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउने रीतिने अवस्था छन् नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक र बैंक सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्।